सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। गर्नलाई मलाई एज अ टिममा कमब्याक गर्नलाई नि एउटा अपर्च्युनिटी छ मेरो लागि। लास्ट टाइम चाहिँ पिपिएलमै विराटनगर टाइटन्स चाहिँ बटममा सिधा थियो, लास्ट टिम भएको थियो होइन। योपालि चाहिँ के छ, टिमलाई कुन पोजिसनसम्म लिएर जान सक्छु जस्तो लाग्छ? हामी खेल्न नै आएको हो, खास चाहिँ यो ट्रफी नै जित्न आएको हो होइन, मेन्टालिटी नै त्यही बनाएर आएको छु। हेरौँ अब डे बाई डे, गेम बाई गेम हामीहरू कसरी इम्प्रुभ गर्छौँ र हरेक गेमलाई इन्डिभिजुअल्ली भन्नु न स्टेप बाई स्टेप लिएर जान्छ। आफ्नो टिमको प्लेयरहरूको बारेमा एकचोटि भनिदिनु न, कस्तो छ प्लेयरहरू? टिम कम्बिनेसन हाम्रो एकदमै राम्रो छ होइन, टिम नै पोर्सालभन्दा नि अझै राम्रो भएको छ। फरेन तिनजना हामीहरूको जम्मै अलराउन्डर छन्। एज अ पोर्सल हामीहरूको जस्तै मिडिल अर्डर फिनिसर चाहिँ त्यस्तो राम्रो भएको थिएन, त्यसलाई ध्यान गरेर हामीहरूले चाहिँ मध्यनजर राखेर चाहिँ बाहिरी प्लेयरहरू फिनिसरको रूपमा चाहिँ बढी युज गर्ने चाहिँ हामीले सोचेका छौँ। एकदमै आउटस्ट्यान्डिङ फास्ट बलरको चाहिँ कमी छ जस्तो लाग्छ टाइटन्सको टिममा। फास्ट बलर भन्दा नि हामीहरूले स्पोर्टमा बलिङ गर्ने होइन, त्यो पेसले चाहिँ के त्यस्तो फरक पर्दैन होइन, एज अ पिच कन्डिसन कस्तो हुन्छ हजुरको र चाहिँ स्पोर्टिङ कस्तो हुन्छ त्यहीमा नै भर पर्छ, पिच बलरले चाहिँ कस्तो गर्छ भनेर। एज अ क्याप्टेन चाहिँ आफैलाई प्रेसर पर्फर्मेन्स दिनको लागि चाहिँ कतिको प्रेसर हुन्छ? त्यस्तो प्रेसर चाहिँ हुँदैन हजुरको, अब त्यो एज अ थिङ्किङ पार्ट हो हजुरको होइन, हजुरले कस्तै सोच्नुहुन्छ त त्यो कुरालाई, एज अ प्रेसर लिएर सोच्नुहुन्छ भने त्यो प्रेसर नै हुन्छ होइन। इन्जोय गरेर बल टु बल चाहिँ हजुरले फोकस गरेर चाहिँ गेमलाई लिएर जानुहुन्छ भने त्यो चाहिँ प्रेसर हुँदैन, त्यो एउटा चाहिँ अर्को अवसर हुन्छ भन्नु, एउटा रमाइलो छ। लास्ट टाइम पिपिएलमा त्यस्तो खासै ब्याट चलेको दिन तपाईँको होइन, योपालि चाहिँ के छ, आफूलाई कसरी लिएर जानु चाहनुहुन्छ? एज अ टिम फर्स्टमा चाहिँ हामीले हरेक गेम चाहिँ जित्ने सोचेका छौँ र गेम जित्दा जित्नु मेन चाहिँ हामीहरूको उद्देश्य नै गेम जित्ने र पर्सनल जुन पर्फर्मेन्समा छ त्योमा चाहिँ धेरै नै सुधार गर्नुपर्ने छ र योपालि चाहिँ मेन्टली र फिजिकल्ली दुइटै प्रिपेयर भएर आएको छु। एज अ पहिले टिमलाई हेरौँ, त्यो पछि चाहिँ इन्डिभिजुअल गेम आफ्नो हेरौँ। थ्याङ्क यू। पराको कुरा भइरहेको थियो, पराको चाहिँ अब डेडी बिरामी भएर चाहिँ ऊ क्यान्सल भएको छ, अब आजसम्ममा फिक्स हुन्छ होला आज बेलुकासम्ममा। डिफेन्डिङ च्याम्पियन भएको हिसाबले चाहिँ कतिको प्रेसर हुन्छ त टुर्नामेन्टमा? त्यस्तो हुँदैन, अब त्यो पहिलाको जितेको हो, योपालि पनि जित्नुपर्छ भन्ने चाहिँ हुँदै हुँदैन। अब त्यो टुर्नामेन्ट म्याच खेल्न गएपछि चाहिँ अब जित्नको लागि खेल्ने होइन, अब त्यसले गर्दा त्यस्तो कुरा त सोचिँदै सोचिँदैन कि पहिला हामीले जित्यो हो, योपालि पनि जित्नै पर्छ भन्ने चाहिँ हुँदै हुँदैन। तपाईँले आफ्नै पर्फर्मेन्सलाई चाहिँ कसरी लिएर जाने सोच्नुभएको छ? अब अहिले त योपालि त अब राम्रै खेल्नुपर्छ होइन, किनकि अब सबै प्लेयरहरू पनि राम्रो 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 बाहिरको प्लेयर पनि राम्रो राम्रो टिमहरू टिमको प्लेयरहरू आएछ भने पर्फर्म त राम्रै गर्नुपर्छ त्यति पनि होइन, त्यसले त्यो हेरौँ अब कस्तो हुन्छ। धनगढी ब्लुजको लास्ट टाइम अलिकतिले मात्र प्लेअफमा जानबाट चुकेको थियो होइन, योपालि कस्तो छ टिम? टिमसँग जस्तै पुरानो प्लेयरहरू त सबै छ भनौँ, अब नयाँ विदेशी प्लेयर आएर तिनीहरूसँग चाहिँ घुलमिल भएको छैन म। अब पहिलाको टिम अब राम्रै सजिए होस्, अब सबै लिगहरू खेलिरहेछ नेपालको र एक दुईजना नेपाल टिममा पनि छ, जे होस् राम्रै छ कम्बिनेसन। विदेशी प्लेयरहरू चाहिँ अलिकति राम्रै एक्सपिरियन्स भएको प्लेयरहरू छ, एकजना रन्जी खेली रन्जी भन्दाखेरि पनि फर्स्ट क्लासको एक्सपिरियन्स, अनि त्यसपछि उता क्यानाडामा पनि खेलिरहेको पहिलाको श्रीलङ्कन अन्डर 19 क्रिकेटर भनौँ न, राम्रै विदेशी प्लेयरहरू ल्याउँदाको स्थितिमा योपालि चाहिँ टाइटल जित्न सकिने कन्फिडेन्स छ कि छैन? त्यो अब टाइटल जित्ने त अब गेम बाई गेम हो सोचिने, अब जे होस् सुरुमा चाहिँ हामीले त पिच हेरेर अब कस्तो छ त्यो अनुसार, सुरुमा चाहिँ हाम्रो अब ब्याट्सम्यानहरू छ भन्नाले कि ओपनिङ ब्याट्सम्यान दुईजना ओपनर छ, अनि पछाडि लास्टमा त्यो इन्डियन ब्याट्सम्यान रन्जी फर्स्ट क्लास खेलेको त्यो छ, अब
हेरौँ के हुन्छ जो अब त्यो पालि चाहिँ हामीहरू फर्स्ट लिगमै बाहिर भयौँ र यो पालि चाहिँ अब एलिमिनेटरसम्म पुग्ने लिएर आएछौँ सोचेर आएछौँ। लास्ट इयर चाहिँ धनगढीको ब्याटिङ चाहिँ झन्डै झन्डै दिपेन्द्र सिंह ऐरीमै घुमेको थियो होइन, विदेशी प्लेयरहरूले एकाध गेममा पर्फमेन्स गरेको थियो, योपालि चाहिँ आफ्नो लोकल प्लेयरहरूलाई चाहिँ कसरी लिएर जानुभएको छ, कतिको मोटिभेट गर्नुभएको छ? अहिले चाहिँ जे होस् अब लोकल प्लेयरहरू पनि जस्तै इन्डिभिजुअल अब प्र्याक्टिस गरिरहेछन् र बाहिर पनि नेपालबाट खेल्ने बेला चाहिँ जे होस् पर्फमेन्स गरिरहेछन्, जे होस् अहिले चाहिँ अब राम्रै गर्छु भन्ने आशा छ मलाई। लोकल प्लेयरहरू अलि यङ छ स्क्वाड होइन, कतिको फाइदा गर्छ जस्तो लाग्छ पछिको लागि यङ प्लेयरहरूलाई? अब यङमा चाहिँ जे होस् अहिले चाहिँ अब फिल्डिङहरू हुन्छ, यङ साइडले अब राम्रो फिल्डिङ गर्छ र पछि पनि अब गएर चाहिँ नेपाल टिमलाई पछि अब टिममा पऱ्यो भने फाइदा हुन्छ।